हेलो एभ्रन र इन्ट्रान्सको रिजल्ट आइसकेको छ। त रिजल्ट हेर्नको लागि चाहिँ तिमीहरूले इन्ट्रान्स डट आई डट इडु डट एनपीमा जानुपर्छ। त्यसपछि स्कोर कार्डमा गएर चाहिँ यहाँ प्रिन्टर स्कोर कार्ड गर्ने, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ आफ्नो डिटेलहरू चाहिँ हाल्नुपर्छ। जस्तै लास्ट नेम हाल्ने, डेट अफ बर्थ हाल्ने, आइडेन्टिफिकेसन नम्बर जुन छ त्यही हालिसकेपछि गेट स्कोर कार्डमा क्लिक गर्ने। गेट स्कोर कार्डमा क्लिक गरिसकेपछि चाहिँ ठ्याक्कै यस्तो टाइप अफ डायलग चाहिँ खुलेको हुन्छ र त्यहाँबाट चाहिँ तिमीहरू आफ्नो स्कोर र इन्ट्रान्स ऱ्याङ्क हेर्न सक्छौ। र यसलाई चाहिँ तिमीहरूले स्कोर कार्ड चाहिँ प्रिन्ट गर्नुपर्छ एडमिसनको लागि, त्यही भएर मोबाइलमा चाहिँ सेभ गर्न सक्छौ।